ल ठिक छ। ल आजको क्लास चाहिँ मैले घरबाटै रेकर्ड गरेर लगाइरहेको छु है। आज म ऊ गएन, इन्स्टिट्युट गएन। ल सुन्नु, लास्ट क्लासमा हामीले बीआरएस को बेसिक कन्सेप्ट हामीले पढाएको थियौँ। लास्ट क्लासमा हामीले बीआरएस को बेसिक कन्सेप्ट र बीआरएस किन बनाइन्छ, बीआरएस बनाउनुको पर्पस पढाएको थियौँ है। अनि एउटा इलिस्ट्रेसन पनि गराएको थियौँ हामीले, आइकेनको बुकको एउटा इलिस्ट्रेसन पनि गराएको थियौँ। आज चाहिँ म तिमीलाई के पढाउँछु भन्दाखेरिमा बीआरएस बनाउने दुईवटा तरिका हुन्छ। एउटा त हुन्छ तिम्रो तिम्रो क्यास बुक पहिला मिलाएर बनाउने, अर्को तरिका हुन्छ तिम्रो क्यास बुक नमिलाइकन सिधै बीआरएस बनाउने। बीआरएस बनाइसकेपछि क्यास बुक मिलाउँला भनेर। र हामीले लास्ट क्लासमा जुन इलिस्ट्रेसन गर्यौं त्यो इलिस्ट्रेसनमा हामीले क्यास बुकलाई एडजस्ट नगरिकन भनेको क्यास बुक नसच्याइकन सिधै बीआरएस बनाएका थियौं। त्यसमा हामीले क्यास बुक एडजस्ट गर्ने कुरा केही पनि गरेनौं। तर आजको क्लासमा चाहिँ हामी क्यास बुक एडजस्ट गरेर कसरी बनाइन्छ त बीआरएस भनेको ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भन्दा पहिला क्यास बुक चाहिँ कसरी एडजस्ट गरिन्छ त्यो कुरा चाहिँ पढ्दैछौँ है। एक्जाममा सोधिरहेको हुन्छ, एडजस्टेड क्यास बुक बनाउनु पनि सोधिरहेको हुन्छ एक्जाममा। ओके ल ठिक छ। ल सुन, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट ब्यालेन्स बीआरएस आफ्टर द प्रिपरेसन अफ एडजस्टेड क्यास बुक एडजस्ट गरिसकेपछि बीआरएस कसरी बनाउने। जस्तै पहिलो कुरो त एडजस्टेड क्यास बुक भनेको के हो त? त्यसो भए एडजस्टेड क्यास बुक भनेको के हो? एडजस्टेड क्यास बुक हामी यहाँनिर क्यास बुक भनेर जति ठाउँमा पनि टर्म युज गर्छौँ नि, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट पढ्दाखेरिमा क्यास बुक भनेर भन्दाखेरिमा हामी ब्याङ्क कोलुमलाई मात्रै भनिरहेको हुन्छौँ है। जस्तै तिम्रो 3 कोलुम क्यास बुक छ र क्यास ब्याङ्क डिस्काउन्ट 3टा कोलुम छ भने हामी ब्याङ्क कोलुम मात्रै हेर्छौँ है। यहाँनिर ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्टमा ब्याङ्क कोलुमको मात्रै कुरा हुन्छ। क्यास बुक भनेको ब्याङ्क एकाउन्ट भन्न खोजेको हो मैले यसमा। जस्तै एडजस्टेड क्यास बुक भनेको के हो त? एडजस्टेड क्यास बुक भनेको चाहिँ जति पनि तिम्रो क्यास बुकमा चाहिँ गल्तीहरू भएको हुन्छ नि, त्यो गल्तीहरूलाई चाहिँ पहिला क्यास बुकमै सच्याएर त्यसपछि बल्ल तिमी बीआरएस बनाउन चाहिँ सुरु गर्यो भनेदेखि त्यसलाई चाहिँ हामी एडजस्टेड क्यास बुक भन्छौँ कि क्यास बुकलाई चाहिँ सच्याउनुलाई चाहिँ क्यास बुकलाई एडजस्ट गरेको भनेर भनिन्छ। अब त्यसो भए एडजस्टेड क्यास बुकमा के आइटम आउँछ त? कुन आइटम चाहिँ हामीले एडजस्टेड क्यास बुकमा चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने कुरा हुन्छ। यहाँनिर दुईवटा आइटम हो, एकदम समग्रमा भन्ने हो भने दुईवटा आइटम आउँछ हाम्रो एडजस्टेड क्यास बुकमा। एउटा त आउँछ तिम्रो एरर इन क्यास बुक। यदि क्यास बुकमा तिमीले केही गल्ती गरेको छौ भने, यदि क्यास बुकमा तिमीले केही गल्ती गरेको छौ, जस्तै मैले 10,000 को चेक चाहिँ डिपोजिट गरेको थिएँ ब्याङ्कमा, तर मैले झुक्किएर क्यास बुकमा चाहिँ 1 लाख देखाएँ भनेको मेरो क्यास बुकमा गल्ती भयो नि त हैन। त्यस्तो गल्तीलाई चाहिँ हामी एडजस्टेड क्यास बुकमा इन्क्लुड गर्छौँ भनेको त्यस्तो गल्ती चाहिँ हामी सच्याउँछौँ क्यास बुकमा है, पहिले बीआरएस बनाउनु भन्दा पहिला यो मेथडमा। र अर्को के इन्क्लुड गर्छौँ यसमा भन्दाखेरिमा करेक्ट इन्ट्री entered in passbook but not in cash book। यदि कुनै ट्रान्जेक्सन ब्याङ्कमा चाहिँ इन्ट्री भएको छ, ब्याङ्क स्टेटमेन्टमा चाहिँ इन्ट्री भएको छ, पासबुकमा चाहिँ इन्ट्री भएको छ, तर क्यास बुकमा इन्ट्री भएको छैन भनेदेखि त्यस्तो आइटमलाई पनि हामी एडजस्टेड क्यास बुकमा इन्क्लुड गर्छौँ। तर त्यो आइटम के हुनुपर्छ? करेक्ट हुनुपर्छ, करेक्ट इन्ट्री हुनुपर्छ है। जस्तै मानौ ब्याङ्कले गल्ती गर्यो, मैले पैसा जम्मा गरेकै थिइनँ, ब्याङ्कले झुक्किएर मेरो खातामा 5 लाख रुपैयाँ क्रेडिट गरिदियो, बढाइदियो भने त्यो त गल्ती भयो, त्यो करेक्ट इन्ट्री होइन, त्यो इनकरेक्ट गरे हो ब्याङ्कले। त्यस्तो कुरा चाहिँ हामी क्यास बुकमा एडजस्ट गर्दैनौँ। तर यदि मैले 5,000 रुपियाँ डिपोजिट गरेँ तर ब्याङ्कले मैले 5,000 रुपियाँ चाहिँ जस्तै ब्याङ्कले चाहिँ मलाई ब्याज दियो, मेरो खातामा ब्याङ्कले ब्याज दियो 5,000 रुपैयाँ, तर त्यो मैले क्यास बुकमा इन्ट्री गरेको छैन किनभने मलाई थाहै पाएको छैन, ब्याङ्कले मलाई इन्फर्म गरेकै छैन, मलाई थाहा छैन। ब्याङ्कले चाहिँ इन्ट्री गर्यो, त्यो करेक्ट इन्ट्री थियो किनभने 5,000 ब्याज मैले पाउने नै थिएँ। त्यो 5,000 ब्याङ्कले इन्ट्री गरिदियो तर मैले पाएको त मलाई थाहा छैन, त्यसैले मैले क्यास बुकमा इन्ट्री गरेको छैन भने त्यस्तो आइटम चाहिँ यहाँनिर एडजस्टेड क्यास बुकमा आउने भयो। ठिक छ, यो बुझ्नलाई यसो गरौँ,
के गरौँ भन्दाखेरिमा एउटा इलुस्ट्रेसन गरौँ है, बुककै इलुस्ट्रेसन गरौँ, बुककै इलुस्ट्रेसन गरौँ, आइक्यानको बुककै इलुस्ट्रेसन गरौँ। इलुस्ट्रेसन 9 आइक्यानको स्टडी मटेरियलको इलुस्ट्रेसन 9 हेर, आइक्यानको स्टडी मटेरियलको इलुस्ट्रेसन 9 हेर, इलुस्ट्रेसन 9 हेर ल, हेर यहाँनिर इलुस्ट्रेसन 9 हेर, बुकको क्वेसन, आइक्यानको स्टडी मटेरियलको आइक्यानको बुकको इलुस्ट्रेसन 9 हेर के भन्दैछ। On 30th September 2012, on 30th September 2012, the bank account of Mr. Pandey, according to the bank column of the cash book, was overdraft to the extent of rupees 4062. ओभरड्राफ्ट छ भनेर भन्दैछ है, क्यास बुकमा चाहिँ उसको ओभरड्राफ्ट 4062 देखिरहेछ भन्छ। ओभरड्राफ्ट भनेको नेगेटिभ ब्यालेन्स, अनफेभरेबल ब्यालेन्स, यो हामीले लास्ट क्लासमा कुरा गरेको थियौँ है, फेभरेबल र अनफेभरेबलको कुरा। ओभरड्राफ्ट छ 4062 रुपियाँ, नेगेटिभ ब्यालेन्स छ। On the same date, the bank statement showed the balance of rupees 1400 in favor of Mr. Pandey. त्यही डेटमा बैंकले चाहिँ बैंकको स्टेटमेन्टमा चाहिँ 1400 रुपियाँ देखिन्छ भनेर भन्दैछ। यो मिस्टर पाण्डेको आफ्नो खातामा 4062 रुपियाँ नेगेटिभ ब्यालेन्स देखिन्छ, बैंक ब्यालेन्स क्यास बुकमा, तर बैंक स्टेटमेन्टमा चाहिँ 1400 रुपियाँ पोजिटिभ देखियो भनेपछि फरक पर्यो ब्यालेन्स। अब फरक के कारणले पर्यो, हामीले यहाँनिर एडजस्टमेन्टहरू हेर्नु पर्यो। An examination of the cash book and bank statement reveal the following. तल हामीलाई उहरु दिइराछ, एडजस्टमेन्ट के कुराले फरक पर्यो भनेर दिइराछ। अब यहाँनिर हेर, फर्स्ट नम्बरमा a check for rupees 1140, a check for rupees 1140 deposited on 29 September, 29 सेप्टेम्बरमा चाहिँ 1140 को चेक चाहिँ डिपोजिट गरेको थियो, was created by the bank only on 3rd October, तर बैंकले कहिले मात्रै क्रिएट गरिदियो, 3rd अक्टोबरमा मात्रै गरिदियो। हामी बीआरएस कहिले बनाउँदै छौं, बैंक रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदै छौं हामी 30 सेप्टेम्बरमा। अब हेर 30 सेप्टेम्बर सम्ममा के भएको छ, यो के एडजस्टमेन्टमा, यो एडजस्टमेन्टमा 29 सेप्टेम्बरको दिनमा मैले चेक मिस्टर पाण्डेले चेक डिपोजिट गरे, मिस्टर पाण्डेले चेक डिपोजिट गरेपछि उसले आफ्नो क्यास बुकमा त ब्यालेन्स बढायो, तर 30 सेप्टेम्बर सम्ममा बैंकले त बढाएको छैन, बैंकले त अक्टोबरमा गएर बल्ल बढाइदिएको छ ब्यालेन्स भनेपछि 30 सेप्टेम्बरको दिनमा पासबुकमा त ब्यालेन्स बढेको छैन। अब यो एडजस्टेड क्यास बुकमा आउँछ कि आउँदैन त, एडजस्टेड क्यास बुकमा के आउँछ हेर त, एडजस्टेड क्यास बुकमा एउटा त क्यास बुकमा भएको गल्ती आउँछ, के यो क्यास बुकमा गल्ती भएको हो त, गल्ती त भएको होइन, हामीले चेक त साच्चै इस्यु गरे हो, इस्यु भने डिपोजिट गरे हो, डिपोजिट गरेको चेकलाई हामीले डिपोजिट भनेर देखाउँदाखेरिमा त्यो त गल्ती होइन भनेपछि करेक्ट इन्टर इन पासबुक बट नट इन क्यास बुक। यदि यो एडजस्टमेन्ट चाहिँ हाम्रो पासबुकमा चाहिँ इन्ट्री भएको तर क्यास बुकमा चाहिँ नभएको हो त, त्यो पनि होइन, यो त क्यास बुकमा इन्ट्री भएको तर पासबुकमा चाहिँ नभएको हो, टाइमिङ डिफरेन्सले गर्दा भनेपछि यो हाम्रो एडजस्टमेन्ट क्यास बुकमा आउने भएन। त्यसपछि सेकेन्ड नम्बरको पोइन्ट हेर, सेकेन्ड नम्बरमा के भन्दैछ, अ पेमेन्ट बाई चेक फर रुपिज 160 has been entered twice in क्यास बुक। एउटा क्रेडिटरलाई एउटा पार्टीलाई हामीले 160 रुपैयाँ चेकबाट पेमेन्ट गरेका थियौं, तर त्यो झुक्किएर दुईचोटि इन्टर गरियो क्यास बुकमा भनेर भन्दैछ। यो त गल्ती भयो, कहाँ गल्ती भयो, क्यास बुकमा गल्ती भयो। क्यास बुकमा एकचोटि रेकर्ड गर्नुपर्ने ट्रान्जेक्सन दुईचोटि रेकर्ड गरियो भनेपछि यो एरर इन क्यास बुक हो भनेपछि यो केमा आउने भयो, एडजस्टेड क्यास बुकमा आउने भयो। ल ठीक छ, म तिमीलाई यहाँ एडजस्टेड क्यास बुक साइड बाइ साइड बनाएर देखाउँछु है, फेरि अहिले पछि झुक्किन सक्छ तिमी। एडजस्टेड क्यास बुक पनि साइड बाइ साइड बनाउँदै जाउँ। एडजस्टेड क्यास बुक बनाउँदै जाउँ, एडजस्टेड क्यास बुक, ल हेर एडजस्टेड क्यास बुक, ल हेर एडजस्टेड क्यास बुक हेर, एडजस्टेड क्यास बुकमा
एडजस्ट क्यासबुक पनि सँगसँगै हेर्दै जाउँ है। मेरो यसको साइज चाहिँ अलिकति घटाइदिउँ न क्वेसनको है। अटेन हुन त तल गर्दा नि हुन्थ्यो है, तल गरौँ न। हामीसँग जति पनि स्पेस छ किन गर्ने, किन कन्जुसाइ गर्ने। तलै बनाइदिउँ एडजस्ट क्यासबुकलाई। एडजस्टेड क्यासबुक ल हेर, एडजस्टेड क्यासबुक बनाउँछु है म अब यहाँ। ल हेर, एडजस्टेड क्यासबुकमा मेरो क्यासबुकको ब्यालेन्स कति दिइरहेछ क्वेसनमा, 4062 रुपियाँ ओभरड्राफ्ट दिइरहेछ। ओभरड्राफ्ट दिनु भनेको क्रेडिट ब्यालेन्स दिइरहेछ। बाई ब्यालेन्स ब्रट डाउन कति छ हेर, ब्यालेन्स कति छ मेरो, बाई ब्यालेन्स ब्रट डाउन दिइरहेछ मलाई कति रुपियाँ भन्दाखेरिमा 4062 रुपियाँ, 4062 रुपियाँ क्रेडिट ब्यालेन्स दिइरहेछ, क्रेडिट साइडमा राखियो है। त्यसपछि अब एडजस्टेड क्यासबुकमा आउने के थियो हाम्रो एडजस्टमेन्ट, क्रेडिटरलाई 160 रुपियाँ पेमेन्ट गरेको, दुईचोटि पेमेन्ट गरियो। एकचोटि पेमेन्ट गरेको भए एकचोटि घट्थ्यो क्यासबुकमा, तर दुईचोटि पेमेन्ट गर्नाले 160 रुपियाँ कतिचोटि घट्यो, दुईचोटि घट्यो। क्यासबुकमा दुई पटक घट्यो भनेपछि एकचोटि बढी घटिरहेछ हाम्रो। अब यहाँनिर एडजस्टेड क्यासबुकमा तिमीलाई एउटा कुरा थाहा छ कि थाहा छैन, यो डेबिट साइड भनेको क्यासबुकको रिसिभ साइड हो, रिसिभ साइड हो, र क्रेडिट साइड भनेको क्यासबुकको पेमेन्ट साइड हो है। अब यहाँनिर पेमेन्ट साइडमा मेरो 160 रुपियाँ बढी राखेँ मैले भनेपछि अब यसलाई सच्याउनको लागि के गर्नु पर्यो, मैले 160 रुपियाँ बढी मैले पेमेन्ट साइडमा राखेको छु भने त्यसलाई सच्याउनको लागि, त्यसलाई हटाउनको लागि त के गर्नु पर्यो, डेबिट साइडमा अब मैले 160 रुपियाँ राखिदिनु पर्यो टु क्रेडिटर। क्रेडिटरलाई बढी तिर्यो कति भन्दाखेरिमा 160 रुपियाँ। यति कुरा बुझिन्छ कि बुझिँदैन। त्यसपछि हेर, त्यसपछि के भन्दैछ, त्यसपछि सेकेन्ड नम्बर, त्यसपछि थर्ड नम्बरको पोइन्टमा हेर, थर्ड नम्बरको पोइन्टमा on 29th September the bank credited an amount of rupees 1740 received from a customer of Mr. Pandey। 29 सेप्टेम्बरको दिनमा बैंकले 1740 रुपियाँ क्रेडिट गरिदियो मेरो खातामा। किनभने मेरो कस्टमरले डाइरेक्टली बैंकमा पेमेन्ट गरेको छ। बट द एडभाइस वाज नट रिसिभ टिल 1 अक्टोबर। तर 1 अक्टोबर भन्दा पहिला मिस्टर पाण्डेलाई चाहिँ खबर गरिएन भनेर भन्दैछ। भनेपछि मिस्टर पाण्डेलाई खबर नै गरेको छैन भने उसको क्यासबुकमा त यो त गल्ती त सचिएको छैन, उसले त क्यासबुकमा इन्ट्री गरेको त छैन यो 1740। भनेपछि यो इन्ट्री भनेको पासबुकमा इन्ट्री भएको तर क्यासबुकमा इन्ट्री नभएको केस भयो भनेपछि यो पनि सेकेन्ड नम्बर पोइन्टमा पर्यो। यो पनि आउने भयो एडजस्टेड क्यासबुकमा। हेर, एडजस्टेड क्यासबुकमा करेक्ट इन्ट्री इन्टर इन पासबुक बट नट इन क्यासबुक, यो क्याटेगोरीमा पर्यो यो एडजस्टमेन्ट। किनभने पेमेन्ट चाहिँ क्यास पासबुकमा इन्ट्री भइसकेको छ तर क्यासबुकमा इन्ट्री गरेको छैन। यसो भए यसलाई तिमी राखिदेऊ केमा भन्दाखेरिमा एडजस्टेड क्यासबुकमा इन्ट्री गरिदेऊ। 1740 रुपियाँ मेरो रिसिभ भएको छ तर मैले रेकर्ड गरेको छैन अहिलेसम्म भनेपछि अब के गरिदिनु पर्यो, रेकर्ड गरिदिनु पर्यो, रिसिभ साइडमा देखाइदिनु पर्यो आएको पैसा। टु डेटरबाट आयो पैसा, कति पैसा आयो, 1740 रुपियाँ आयो, यो पैसा देखाइदिनु पर्यो। त्यसपछि फेरि हेर, त्यसपछि अर्को एडजस्टमेन्ट हेर, अर्को एडजस्टमेन्ट 4 नम्बरको एडजस्टमेन्ट हेर, बैंक चार्जेस अमाउन्टिङ टु रुपिज 58 had not been entered in the cash book।
ब्याङ्कले मलाई चार्ज लगायो 58 रुपियाँ, पासबुकबाट त मेरो ब्यालेन्स घटाइदियो, तर क्यास बुकमा केही पनि इन्ट्री भएको छैन। ब्याङ्क स्टेटमेन्टमा 58 रुपियाँ घटिसक्यो, क्यास बुकमा मैले इन्ट्री गरेकै छैन भनेपछि यो पनि कस्तो खालको कुन नेचरमा पर्यो? यो पनि पासबुकमा चाहिँ इन्ट्री भएको तर क्यास बुकमा चाहिँ इन्ट्री नभएको रेकर्डमा नेचरमा पर्यो भनेपछि यो पनि हाम्रो एडजस्टेड क्यास बुकमा राख्नु पर्यो। एक कति रुपियाँ भन्दाखेरिमा 58 रुपियाँ। 58 रुपियाँ मेरो ब्याङ्क मेरो क्यास बुकबाट घटाउनु पर्ने थियो मैले, किनभने ब्याङ्कले चार्ज लगायो मलाई, तर अहिलेसम्म घटाएको छैन भनेपछि अब के गरिदिनु पर्यो? यसलाई घटाइदिनु पर्यो। ब्याङ्क चार्जेस कति रुपियाँ भन्दाखेरिमा 58 रुपियाँ। त्यसपछि नेक्स्ट एडजस्टमेन्ट हेर, नेक्स्ट एडजस्टमेन्ट 5 नम्बरको एडजस्टमेन्ट हेर। अन 6 सेप्टेम्बर 6 सेप्टेम्बरको दिनमा द ब्याङ्क क्रेडिटेड ₹2000 टु मिस्टर पाण्डेज एकाउन्ट इन एरर। 6 सेप्टेम्बरमा ब्याङ्कले गल्तीले 2000 रुपियाँ पाण्डेको एकाउन्टमा चाहिँ क्रेडिट गरिदियो, थपिदियो भनेर भन्दैछ। अब ब्याङ्कले गरेको गल्ती हामीले एडजस्टेड क्यास बुकमा राख्ने हो कि होइन? होइन, किनभने एडजस्टेड क्यास बुक बनाउनुको मुख्य उद्देश्य भनेको हाम्रो एक्चुअल ब्याङ्क ब्यालेन्स कति हो भनेर निकाल्नको लागि हो। यो ब्याङ्कले गरेको गल्ती हामी एडजस्टेड क्यास बुकमा राख्दैनौँ। एडजस्टेड क्यास बुकमा भएको गल्ती र जुन चाहिँ करेक्ट एन्ट्री पास ब्याङ्कमा चाहिँ भएको हुन्छ ब्याङ्क स्टेटमेन्टमा, तर हाम्रो क्यास बुकमा चाहिँ छुटेको हुन्छ, त्यो मात्रै राखिन्छ है भनेपछि यो आएन। त्यसपछि 6 नम्बरमा अ बिल अफ एक्सचेन्ज, फेरि बिल अफ एक्सचेन्जको कुरा आयो। बिल अफ एक्सचेन्ज चाहिँ जुन हाम्रो पुरानो स्टुडेन्ट छ, मलाई थाहा छँदैछ, मैले हिजो पनि भनेको थिएँ, नयाँ स्टुडेन्टले चाहिँ अहिलेको लागि चेक नै सम्झेर उ गर है, सल्भ गर है, किनभने यो चाहिँ च्याप्टर नै छ छुट्टै, हामीले त्यो च्याप्टर पढ्दाखेरिमा यसलाई राम्रोसँग पढ्छौँ। अ बिल अफ एक्सचेन्ज फर ₹1000 वाज डिस्काउन्टेड बाई मिस्टर पाण्डे विथ हिज ब्याङ्क। 1000 रुपियाँको बिल चाहिँ साटेको थियो पाण्डेले ब्याङ्कसँग भनेर भन्दैछ भनेपछि एउटा चेकको नेचरको बिल 1000 रुपियाँको साटेको थियो, 1000 रुपियाँ पैसा लिएको थियो पाण्डेले, त्यो साटेर द बिल वाज डिसअनर्ड, तर बिल डिसअनर्ड भयो भनेको बिल काम नलाग्ने भयो, त्यो बिलको पैसा तिर्नुपर्ने मान्छेले। अन 28 सेप्टेम्बर बट नट इन्ट्री ह्याड बिन मेड इन क्यास बुक, तर क्यास बुकमा इन्ट्री भएको छैन भनेर भन्दैछ। मैले ब्याङ्कसँग डिस्काउन्ट गरेको बिल डिसअनर्ड भएपछि, मैले ब्याङ्कसँग डिस्काउन्ट गरेको बिल डिसअनर्ड भएपछि 1000 रुपियाँ मैले लिएको पैसा ब्याङ्कले मेरो खाताबाट घटाइदियो। ब्याङ्कले त त्यो बिल काम नलाग्ने भएपछि 1000 रुपियाँ मेरो खाताबाट घटाइदियो, तर मलाई त्यो कुरा थाहै छैन, मलाई इन्फर्म नै भएको छैन, मैले रेकर्डै गरेको छैन भनेपछि यो पनि एडजस्टेड क्यास बुकमा आउने भयो, किनभने यो पनि करेक्ट ट्रान्जेक्सन हो र ब्याङ्क स्टेटमेन्टमा इन्ट्री भइसक्यो, मेरो क्यास बुकमा चाहिँ इन्ट्री भएको छैन। अब यहाँनिर यो पैसा कति छ भन्दाखेरिमा पैसा चाहिँ मेरो 1000 रुपियाँ। 1000 रुपियाँले मेरो ब्याङ्क स्टेटमेन्ट घटाइरहेछ ब्याङ्कले भने मैले पनि क्यास बुकमा यो 1000 रुपियाँ चाहिँ ब्याङ्कले मेरो खाताबाट काट्यो भनेर घटाउनु पर्ने थियो, तर मैले अहिलेसम्म घटाएको छैन। बाई बिल डिसअनर्ड। यसको इन्ट्री के हुन्छ भनेर चाहिँ म तिमीलाई ऊ पढ्दाखेरि बिल अफ एक्सचेन्ज पढ्दाखेरिमा भन्छु है, किनभने यसको इन्ट्रीमा चाहिँ खासमा बाई डेटर एकाउन्ट हुन्छ, डेटर एकाउन्ट डेबिट टु ब्याङ्क एकाउन्ट गरिन्छ, त्यो कसरी गरिन्छ भनेर चाहिँ त्यसको लागि चाहिँ एउटा अगाडिदेखिको इन्ट्री हेर्नुपर्ने हुन्छ होइन, त्यसको एडजस्टमेन्ट बुझ्नको लागि। त्यो चाहिँ म तिमीलाई नेक्स्ट क्लासमा बिल अफ एक्सचेन्ज पढाउँदाखेरिमा भन्छु है। भनेपछि बिल डिस्काउन्ट भयो 1000 रुपियाँको, त्यो पनि मैले एडजस्टेड क्यास बुकबाटै घटाउने भएँ। अब हेर नेक्स्ट एडजस्टमेन्ट के छ, लास्ट एडजस्टमेन्ट चेक इस्युड अप टु 30 सेप्टेम्बर। 30 सेप्टेम्बरसम्ममा चेक इस्यु गरेको छ बट नट प्रेजेन्टेड फर पेमेन्ट, तर पेमेन्टको लागि ब्याङ्कमा पुगेको छैन त्यो चेक भनेर भन्दैछ भनेपछि अप टु द डेट टोटलिङ ₹3760 को चेक चाहिँ 3760 रुपियाँको चेक हामीले इस्यु गरिसक्यौँ। इस्यु गरेपछि हामीले हाम्रो क्यास बुकमा पनि रेकर्ड गरिसक्यौँ, तर ब्याङ्कमा प्रेजेन्ट भएकै छैन भनेपछि ब्याङ्क स्टेटमेन्टमा इन्ट्री भएको छैन। यो क्यास बुकमा भएको गल्ती पनि होइन र यो पास ब्याङ्क स्टेटमेन्टमा चाहिँ इन्ट्री भएको तर क्यास बुकमा इन्ट्री नभएको ट्रान्जेक्सन पनि होइन भनेपछि यो पनि एडजस्टमेन्ट क्यास बुकमा आउने भएन। यति कुरा बुझिन्छ कि बुझिँदैन? ल ठिक छ, त्यसो भए अब तिमी यसलाई ब्यालेन्स गरिदेऊ, यसलाई ब्यालेन्स गरिदेऊ।
यसलाई ब्यालेन्स गरिदेऊ। यो लेजरलाई एडजस्टमेन्ट क्यास बुकको लेजरलाई तिमी ब्यालेन्स गरिदेऊ। यहाँ हेर क्रेडिट साइडमा टोटल मेरो कति छ? मेरो क्याल्कुलेटर कहाँ गयो? क्याल्कुलेटर क्रेडिट साइडमा मेरो टोटल छ 4062 प्लस 58 प्लस 1000 5120 टोटल छ मेरो 5120 रुपैयाँ। अब 5120 डेबिट साइडमा मेरो कतिले सर्ट भयो? डेबिट साइडमा मेरो कतिले सर्ट भयो? डेबिट साइडमा मेरो कतिले सर्ट भयो? त्यति मेरो कति के भयो? मेरो यहाँनिर टु ब्यालेन्स क्यारी डाउन मेरो क्लोजिङ ब्यालेन्स कति आउने भयो? 3220 रुपैयाँ। 3220 रुपैयाँ। ठिक छ? यो मेरो ब्यालेन्सिङ फिगर है। मेरो ओभरड्राफ्ट आयो 3220 रुपैयाँ। यो ब्यालेन्सिङ फिगर। यो मेरो ब्यालेन्सिङ फिगर हो। ओके, बीएफ भनेको ब्यालेन्सिङ फिगर है। ल ठिक छ। 3220 रुपैयाँ आयो मेरो एडजस्टेड क्यास बुकबाट। मेरो एडजस्टेड क्यास बुकबाट ओभरड्राफ्ट 3220 को आयो। अब म ब्याङ्क रिकन्सिलिएसन अब बल्ल बनाउँछु। अब म बनाउँछु ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। अब बनाउँछु म ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट है। अब ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बनाउँदाखेरिमा जुन जुन आइटम चाहिँ हाम्रो एडजस्टेड क्यास बुकमा आइसक्यो त्यसलाई हामीले इन्ट्री गर्नु पर्दैन। जुन जुन आइटम चाहिँ हामीले छोडेका छौँ त्यो मात्रै इन्ट्री गर्ने हो है। जस्तै मेरो ब्यालेन्स एज पर एडजस्टेड क्यास बुक लिन्छौँ। अब म एडजस्टेड क्यास बुक ब्यालेन्स एज पर एडजस्टेड क्यास बुक कति छ भन त? मेरो ब्यालेन्स एज पर एडजस्टेड क्यास बुक कति छ? मेरो ब्यालेन्स एज पर एडजस्टेड क्यास बुक छ मेरो कति भन्दाखेरिमा 3220 रुपैयाँको ओभरड्राफ्ट छ भनेको नेगेटिभमा 3220 रुपैयाँ छ। ठिक छ? मेरो नेगेटिभ ब्यालेन्स 3220 रुपैयाँ छ। अब हेर, अब अघि हामीले छोडेको ट्रान्जेक्सनहरु हेर। अब क्वेशनमा छोडेको ट्रान्जेक्सन कुन थियो? 1 नम्बरको थियो। 1 नम्बरको ट्रान्जेक्सन थियो हामी छोडेको। के थियो? A check for ₹1140 deposited on 29 September was created by the bank only on 3rd October. हामीले चेक डिपोजिट गरिसक्यौं तर बैंकमा कलेक्ट भएको छैन, क्लियर भएको छैन भनेपछि हामीले क्याश बुकमा त 1140 रुपैयाँले बढाइसकियो तर बैंक स्टेटमेन्टमा बढेको छैन। अब हेर, अब हाम्रो स्टार्टिङ पोइन्ट के हो? हाम्रो स्टार्टिङ पोइन्ट हो क्याश बुक। हामी क्याश बुकबाट यो सोलुसन गर्न सुरु गर्दैछौं। क्याश बुकबाट सुरु गर्दैछौं भने हामीले केलाई मिलाउनु पर्यो? हामीले एडजस्ट पनि क्याश बुकमा नै गर्नु पर्दछ। अब क्याश बुकमा मेरो 1140 रुपैयाँले मैले बढाएको छु। मेरो फिगर 1140 रुपैयाँले बढाएँ मैले क्याश बुक मैले 1140 रुपैयाँले बढाएँ तर पासबुक त मैले केही पनि भएको छैन, पासबुकमा इन्ट्री नै भएको छैन। अब यसलाई मिलाउनको लागि, बराबर बनाउनको लागि के गर्नु पर्यो? मैले क्याश बुकमा, मैले पासबुकमा गर्न पाउँदिन है। स्टार्टिङ पोइन्ट क्याश बुक भएपछि क्याश बुकमा एडजस्ट गर्नुपर्छ। क्याश बुकमा मैले माइनस 1140 रुपैयाँ गर्नु पर्यो बराबर गर्नको लागि, क्याश बुक र पासबुक बराबर गर्नको लागि। भनेपछि लेस के गर्नु पर्यो? चेक इस्यु, चेक डिपोजिटेड but not quite clear। कति रुपैयाँ? 1140 रुपैयाँ। त्यसपछि हेर हामीले त्यसपछि छोडेको ट्रान्जेक्सन अर्को कुन छ? अर्को ट्रान्जेक्सन छ हाम्रो छोडेको 2 नम्बरको ट्रान्जेक्सन त हामीले उ गरिसक्यौं, एडजस्टेड क्याश बुकमा राखिसक्यौं। 3 नम्बरको ट्रान्जेक्सन पनि हामीले एडजस्टेड क्याश बुकमा राखिसक्यौं। 4 नम्बरको पनि एडजस्टेड क्याश बुकमा राखिसक्यौं।
5 नम्बरको राखेको छैन। On 6 September the bank credited 2000 to Mr. Pandey's account in error. बैंकले गल्तीले 2000 रुपैयाँ पाण्डेको खातामा हालिदियो भनेर भन्दैछ है। अब हेर क्यासबुक र पासबुक, क्यासबुकमा के भइरहेछ, पासबुकमा के भइरहेछ। पासबुकमा हाम्रो बैंकले 2000 रुपैयाँ गल्तीले बढाइदियो, गल्तीले 2000 रुपैयाँ प्लस गरिदियो मेरो पासबुकमा बैंकले, तर क्यासबुकमा त केही पनि भएको छैन। अब मैले मेरो स्टार्टिङ पोइन्ट क्यासबुक हो भने मैले क्यासबुकमा गर्नु पर्यो एडजस्टमेन्ट। यो क्यासबुक र पासबुकलाई बराबर बनाउनको लागि क्यासबुकमा मैले के गर्नु पर्यो, अब प्लस 2000 गरिदिनु पर्यो। भनेपछि एड गर्नु पर्यो यो आइटमलाई, एड wrong credit given by bank, कति रुपैयाँ, 2000 रुपैयाँ। त्यसपछि हेर, त्यसपछि हाम्रो के छ, इन्ट्री नगर हामीले एडोस क्यासबुकमा छुटाएको ट्रान्जेक्सन अर्को के छ, 6 नम्बरको ट्रान्जेक्सन पनि हाम्रो एडोस क्यासबुकमा आइसक्यो। 7 नम्बरको ट्रान्जेक्सन आएको छैन। 7 नम्बरको ट्रान्जेक्सनमा के भन्दैछ, चेक इस्युड बट नट प्रेजेन्टेड फर पेमेन्ट। चेक इस्यु गरिसक्यो तर पेमेन्टको लागि चाहिँ गएको छैन भन्दैछ 3760 रुपैयाँको। अब हेर यहाँनिर के भइरहेछ, क्यासबुक र पासबुकमा हाम्रो क्यासबुकमा 3760 को चेक हामीले इस्यु गर्यौं भनेपछि घटायौं, हामीले तिरेको चेक त 3760 रुपैयाँले घटायौं चेकको पैसा। तर पासबुकमा हाम्रो बैंकमा त यो पुगेकै छैन, चेक बैंकमा गएकै छैन, कस्टमरले क्रेडिटरले लगेकै छैन भनेपछि पासबुकमा केही नि भएको छैन। अब हाम्रो स्टार्टिङ पोइन्ट क्यासबुक हो, यो क्वेसन यो सोलुसनको बीआरएस को भनेपछि क्यासबुकमा हामीले अब यो क्यासबुक र पासबुकलाई बराबर बनाउन क्यासबुकमा के गर्नु पर्यो, प्लस 3760 गरिदिनु पर्यो। भनेपछि एड गरिदिनु पर्यो, एड गर्नु पर्यो। के एड गर्नु पर्यो, चेक issued but not presented for payment। कति रुपैयाँको, 3760 रुपैयाँको। यति कुरा बुझिन्छ कि बुझिदैन। अब निकालिदेऊ ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट। ल हेर ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट कति आउँछ, ल यसलाई निकाल। ब्यालेन्स एज पर बैंक स्टेटमेन्ट कति आउँछ, -3220 -1140 प्लस 2000 प्लस 3760, 1400 पोजिटिभ ब्यालेन्स आयो मेरो। बैंक स्टेटमेन्टको मेरो ब्यालेन्स आयो 1400। यति कुरा बुझिन्छ कि बुझिदैन, यति कुरा बुझिन्छ कि बुझिदैन, यो बीआरएस बनाएको बुझिन्छ कि बुझिदैन। यो चाहिँ हाम्रो बीआरएस बनाउने दुईटा तरिका हुन्छ पखाइ सुन है। बीआरएस बनाउने दुईटा तरिका हुन्छ, एउटा एडजस्टेड क्यासबुक बनाएर, एउटा एडजस्टेड क्यासबुक नबनाइकन। हामीले लास्ट क्लासमा एडजस्टेड क्यासबुक नबनाइकन एउटा क्वेसन गरेका थियौं। आजको क्लासमा हामीले एडजस्टेड क्यासबुक बनाएर कसरी गर्ने भनेर चाहिँ हामीले आजको क्लासमा गर्यौं। एडजस्टेड क्यासबुकमा चाहिँ के ट्रान्जेक्सन मात्रै आउँछ, दुईवटा मात्रै। एउटा चाहिँ तिम्रो क्यासबुकमा कुनै गल्ती भएको छ भने त्यो आउँछ, र अर्को चाहिँ तिम्रो जुन आइटम चाहिँ तिम्रो बैंक स्टेटमेन्टमा चाहिँ इन्ट्री भएको छ तर क्यासबुकमा चाहिँ इन्ट्री भएको छैन भने त्यो आइटम आउँछ है। यति दुईटा मात्रै एडजस्टेड क्यासबुकमा आउँछ, र जुन ट्रान्जेक्सन चाहिँ एडजस्टेड क्यासबुकमा आउँदैन त्यसलाई मात्रै हामी बैंक रिकन्सिलिएसन स्टेटमेन्टमा इन्क्लुड गर्दछौँ। एडजस्टेड क्यासबुकै हो। अब ओभरड्राफ्टबाट सुरु भएको क्वेसन कसरी गर्ने भन्ने प्रब्लम पनि भएन तिमीलाई, किनभने ओभरड्राफ्टबाटै सुरु भएको क्वेसन चाहिँ हामीले यो सोलुसनमा गर्यौं। किनभने यसमा एडजस्टेड क्यासबुकको ओपनिङ ब्यालेन्स ओभरड्राफ्ट थियो। ओभरड्राफ्ट भएको क्वेसनमा तिमीलाई दुईवटा तरिका हुन्छ, दुईवटा त मेनली दुईवटा भनौँ है, मेनली दुईवटा तरिका हुन्छ तिमीलाई चाहिँ सोलुसन गर्ने। एउटा त तिमीले ओभरड्राफ्टलाई नेगेटिभ ब्यालेन्स राखेर गर्यौ भने सेम एज लास्टमा हामीले जसरी गरेका थियौँ एडजस्टमेन्टहरू त्यसरी नै गर्न सक्छौ। अथवा तिमीले ओभरड्राफ्टलाई चाहिँ नेगेटिभ ब्यालेन्स राखेनौ भनेदेखि चाहिँ
त्यहाँनिर चाहिँ तिमीले ओभरड्राफ्ट घटाउँछ कि बढाउँछ ट्रान्जेक्सनहरूले त्यो हेरेर गर्नुपर्ने हुन्छ है। मैले त्यसरी गरिनँ तिमीलाई, मैले चाहिँ तिमीलाई सिधै नेगेटिभ ब्यालेन्स राखिदिएर गरिदिएँ। तिमीले जसरी गर्दा पनि हुन्छ, तिम्रो इच्छा गर्दा हुन्छ है। बुकको जसरी गर्दा पनि, बुकको सोल्युसन पनि ठिक छ, बुकको जसरी गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ। ओके ल ठिक छ। ल यो यसो गरौँ, एडजस्टेड क्यास बुकको चाहिँ यही भयो है। म तिमीलाई यस्तो गर्छु, म तिमीलाई सजेस्टेडको क्वेसनहरू 1-2वटा उ गरिदिन्छु, जुनमा चाहिँ रेक्टिफिकेसन यसो गर्छु, रेक्टिफिकेसन पनि भएको क्वेसनहरू छ होइन, त्यो चाहिँ म तिमीलाई, जस्तै यही क्वेसन पनि रेक्टिफिकेसन पनि भएको क्वेसन हो कि, यसमा चाहिँ हाम्रो रेक्टिफिकेसन अफ इररको पनि गर्न मिल्थ्यो खासमा। यो चाहिँ जति जति गल्ती भएको छ नि त्यसलाई चाहिँ मैले करेक्ट एन्ट्री यस्तो हुनु पर्थ्यो, इनकरेक्ट एन्ट्री यस्तो भयो, त्यस कारण अब यसलाई सच्याउनु यस्तो गर्नुपर्छ भनेर गर्न सक्थेँ होइन। तर रेक्टिफिकेसन अफ इरर त नयाँ स्टुडेन्टहरूले पढेको छैन, त्यस कारण मैले त्यो चाहिँ रेक्टिफिकेसन अफ इरर च्याप्टर पढेपछि म तिमीलाई बिआरएसको जति पनि रेक्टिफिकेसन क्वेसन छ त्यो फेरि एकचोटि रिभाइज गरिदिन्छु। ओके ल ठिक छ। सोलुसन पख कसैको कपी गर्न बाँकी छ भनेदेखि कपी गर। एडजस्टेड क्यास बुक यो भयो के अरे, त्यसपछि बिआरएस तल छ भयो। ल ठिक छ, बाई बाई।